आज हाम्रो साथमा कार्यक्रम सरगममा हुनुहुन्छ लोकप्रिय गायक स्वरूप राज पाठक। जिंदगी कई सवाल हुन्छा चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। जिंदगी कई सवाल हुन्छा चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने आजै बाट आफ्नो आफ्नो बाटो लगा राम्रो आजै बाट आफ्नो आफ्नो बाटो लगा राम्रो। कसलाई जोवन साट्ने माया गर्ने हजार हुन्छन् कसलाई जोवन साट्ने यता पनि उता पनि तिम्रै भनी ढाट्ने यता पनि उता पनि तिम्रै भनी ढाट्ने ए विश्वासमा परेर वियोग हुनु पर्छ भने ए विश्वासमा परेर वियोग हुनु पर्छ भने आजै बाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो आजै बाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो। काटिएको घाउ बरु बाहिर मात्रै हुन्छ काटिएको घाउ बरु बाहिर मात्रै हुन्छ बिछोडको घाउले त कलेजी नै छुन्छ बिछोडको घाउले त कलेजी नै छुन्छ। एउटा दाग मेटाउन वर्षौ धुनु पर्छ भने एउटा दाग मेटाउन वर्षौ धुनु पर्छ भने आजै बाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो आजै बाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो। जिंदगी कई सवाल हुन्छा चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। जिंदगी कई सवाल हुन्छा चोखो माया भित्र हाम्रो भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने आजै बाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो आजै बाट आफ्नो आफ्नो बाटो।
बाटो लगा राम्रो दीपक शर्माको शब्द संगीतमा यतिखेर यहाँहरूले भर्खरै सुन्नुभयो आवाज लोकप्रिय गायक स्वरूपराज आचार्यको।